नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी समाजवादी अर्थव्यवस्थाको बारेमा चर्चा गर्नेछौँ। विश्व अर्थव्यवस्थामा नै समाजवाद एउटा आकर्षक र सबैलाई लोभ्याउने नारा बनेको छ। उदारवादी मुलुक होस् या साम्यवादी मुलुक या समाजवादी मुलुक नै, र नेपालमा पनि संविधानत समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनिएको छ र विभिन्न कार्यक्रमहरू पनि ल्याइएका छन्। अझ अहिले समाजवादी मोर्चा समेत गठन गरेर दलहरू ध्रुवीकृत बन्दैछन्। समाजवादी नाम झुन्याइएका दलहरू पनि धेरै देखा परिरहेका छन्। यो परिप्रेक्ष्यमा समाजवादलाई हेर्ने दृष्टिकोण, यसलाई अभ्यास गर्ने विषय र नेपालको सन्दर्भमा समाजवादको मोडल कस्तो हुनुपर्छ भन्ने विषयमा हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। यो समाजवाद भन्ने नारा विश्वव्यापी रूपमै जसरी चलिरहेको छ, नेपालमा पनि अझ धेरै चल्न थालेको छ। अहिले यो संघीयता कार्यान्वयन पछिका वर्षहरूमा र अहिले आएर त दलहरू नै ध्रुवीकृत भएर समाजवादी मोर्चा समेत गठन गरेर अगाडि बढ्दैछन्। यो बीचमा खासमा संविधानत समाजवाद उन्मुख अर्थव्यवस्था भनेर हामीले अपनाउने भन्दै गर्दाखेरि हाम्रो अर्थव्यवस्था चाहिँ कता गइरहेको छ, अभ्यास चाहिँ के भइरहेको छ यहाँको विश्लेषणमा? संविधानमा समाजवादमा जाने भनेर लेखियो होइन, र त्यसको लागि समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट समृद्धि हासिल गर्ने पनि भनियो। तर त्यसको लागि के व्याख्या गरिएन भन्दा समाजवाद उन्मुख अर्थव्यवस्था भनेको चाहिँ के हो त? अब कुन मोडेल अन्तर्गत त्यो अर्थव्यवस्था हुन्छ? किनभने समाजवाद उन्मुख अर्थव्यवस्थाको परिभाषा त अहिले विश्वमा भएको छैन। समाजवादको परिभाषा विभिन्न ढङ्गले भएको छ, पुँजीवादको परिभाषा विभिन्न ढङ्गले भएको छ, मिश्रित अर्थव्यवस्थाको विभिन्न ढङ्गले परिभाषा भएको छ। एक प्रकारले भन्दा आँखा चिम्लिएर हात्ती छामे जस्तो भएको छ अहिले समाजवाद चाहिँ कस्तो भयो भन्दा शब्द चाहिँ मिठो छ, किनभने समाज प्रधान भन्न खोजिया न हो। समाजवाद भनेको समाज प्रधान भने हाम्रा नीतिहरू समाज प्रधान हुन्छ भनेपछि, समाज प्रधान भनेपछि समाजको हित गर्ने नीति ल्याउँछु भनेपछि त सबैले त्यसलाई आकर्षित त हुने भयो। मानवतावाद भन्यो भने मानवताको प्रधान भने जस्तै, अब पुँजी प्रधान होइन है, अब समाज प्रधान भन्यो। तर एउटा रोजा लक्जेमबर्ग जर्मनकै एकजना दार्शनिकले यो आन्दोलन हुँदाखेरि आन्दोलनको समयमा चाहिँ मिठो भएर आन्दोलन उठेर जान्छ, मजदुरको हितमा कुरा हुन्छ, समाजको हितमा कुरा हुन्छ, तर त्यसलाई नतिजामा पुर्याउने बेला चाहिँ त्यो आन्दोलन एक्लो हुन जान्छ भनेर उति बेला भनेको छ। अब अहिले चाहिँ समाजवादको सन्दर्भमा समाजवाद एउटा समाजवादको सोचमा देखिनु पर्यो, सोचमा देखि दर्शनमा आउनु पर्यो, दर्शनमा आएपछि त्यस अनुसारको सिद्धान्त र नीति प्रतिपादन हुनु पर्यो, नीति र सिद्धान्त अनुसारका मोडेल प्रतिपादन हुनु पर्यो, र त्यसको कार्यान्वयनमा लैजानु पर्यो। र कार्यान्वयन के को आधारमा गर्ने भन्दा राष्ट्रिय चाहिँ नि योजनाहरू, राष्ट्रिय दस्तावेजहरूको आधारमा कार्यान्वयन। हाम्रो चाहिँ समाजवाद कहाँसम्म छ भन्दा सोचमा समाजवाद सोचियो त्यो राम्रो छ, नीतिमा संविधानकै अङ्ग बनाइयो, नीतिमा ल्याइएको छ, तर कार्यान्वयन पक्षमा चाहिँ तपाईँले अहिले हाम्रो के अर्थव्यवस्था छ भनेर हेर्नु भने त अहिले त हामी एक खालको ककटेल अथवा चक्लेट अर्थव्यवस्था चलाइरहेछौँ नि त हामी। मिश्रित अर्थव्यवस्था पनि होइन, किन्सले प्रतिपादन गरेको न हामी मिश्रित अर्थव्यवस्थामा छौँ, न हामी समाजवादी अर्थव्यवस्था भनेर चाहिँ समाजवादी अर्थव्यवस्था छ, न हाम्रो चाहिँ सोसल प्लानिङ भित्रको अर्थव्यवस्था कुनै पनि छैन। र हाम्रो सोचमा आयो, परिभाषामा एकरूपता छैन र अभ्यास त टाढैको कुरा। अब एकपटक यसलाई चाहिँ इतिहाससँग अलिकति जोडौँ कि 1848मा कम्युनिस्ट मेनिफेस्टो भनेर कार्ल मार्क्सले ल्याउँदै गर्दाखेरि त्यति बेलाको अवधारणामा समाजको अधिपत्य उत्पादनका शक्तिहरूमा रहने, स्रोत साधनमा रहने, त्यसलाई चाहिँ समाजवाद भन्ने ढङ्गले आयो, जुन प्रयोग चाहिँ लेनिनसम्म पुग्दाखेरिमा सोभियत सङ्घमा कार्यान्वयन पनि भयो। 74 वर्षको सोभियत सङ्घको त्यो अभ्यासपछि जसरी असफलतातिर गयो, त्यसपछि त्यसलाई उदारवादीहरूले त्यो जगमा रहेर चाहिँ यो कम्युनिस्टले भनेको
अर्थव्यवस्था जुन समाजवाद छ यो चाहिँ असफलतातिर गयो भनेर अर्को उदारवादी समाजवाद अथवा उदार अर्थव्यवस्थालाई जोडेर समाजवाद झुन्ड्याए। त्यो भएको हुनाले एकचोटि हामी त्यहाँनिर हेरौँ न, त्यति बेलाको त्यो कोणबाट हेरिएको समाजवाद कस्तो थियो? अब त्यो सीमा रेखा चाहिँ कहाँनेरि भने अब मार्क्स एङ्गल्सले त कम्युनिस्ट म्यानिफेस्टोबाट सुरु गरे हो नि त होइन, घोषणा पत्रबाट सुरु गरेका र त्यति बेलाको युरोपको अर्थ संरचना जुन छ त्यो अर्थ संरचनाभित्र सामाजिक संरचनाभित्र आर्थिक सामाजिक व्यवस्थाभित्रका चरित्रहरूलाई ख्याल गरेर त्यति बेला 3टा खालका वर्गहरू थिए त्यहाँ। तपाईँले एउटा वर्ग भनेको चाहिँ चर्चहरू भनेको चर्चहरूको चाहिँ दबदबा थियो र पादरीहरूको दबदबा थियो, त्यो धर्मसित जोडिएर आउँथ्यो। राज्यमाथि अचाक्लै नियन्त्रण थियो, राज्यले नीति बनाउँदा उनीहरू सल्लाहकार नै उनीहरू थियो। उनीहरूलाई कसले सपोर्ट गरिरहेको थियो भन्दा पुँजीपति जमिनदारहरूले सपोर्ट गरेका थिए र उनीहरूलाई हामीले के बुर्जुवा वर्ग भन्यो त्यति बेला। र अनि अधिकांश चाहिँ बाँकी चाहिँ कति थियो भन्दा बाँकी चाहिँ मजदुरहरू थिए। त्यो कहाँ काम गर्थे? कृषि क्षेत्रमा काम गर्थे, कृषि मजदुरहरू थिए र उनीहरू चाहिँ सर्वहारा किन भने भन्दा उनीहरूसित शरीर थियो, त्योभन्दा बाहेक कुनैमा स्वामित्व नियन्त्रण कुनै भौतिक वस्तुमा मेटेरियल वेल्थमा थिएन। त्यस कारणले त्यो चरित्रलाई हेरेर एउटा गरे। अर्को जस्तो चाहिँ त्यसो भन्दाखेरि उनले अब यो एउटा वर्गमा किन चाहिँ यसलाई चाहिँ सम्पत्तिलाई राख्ने, त्यस कारणले प्राइभेट सम्पत्ति हुनु हुँदैन भनेर कम्युनिजम सुरु भयो। त्यस कारणले कम्युनिजम र सोसलिजमको डिमार्केसन चाहिँ के हो भन्दा चाहिँ नि सोसलिजममा चाहिँ व्यक्तिगत सम्पत्ति पनि राख्न पाइन्छ तर सामाजिक न्यायको दृष्टिकोणले एउटा लिमिटभित्र बसेर राख होइन, सामाजिक न्याय गर चाहिँ नि शोषण नहोस् र एउटा रुल अफ ल भित्र बसेर चाहिँ नि काम गर भनेर भन्छ। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब त्यो कुराको प्र्याक्टिस त जर्मनमा त अथवा भएन नि। त्यो प्र्याक्टिस कहाँ भयो? रुसमा आएर भ्लादिमिर लेनिनले चाहिँ आफ्नोमा ढालेर गरे उनले त्यही गुणात्मक भौतिकवाद र ऐतिहासिक समाजवादको जुन होइन अब सिद्धान्त थियो त्यस अनुसारलाई अर्थव्यवस्थामा नै परिवर्तन गर्दै जाने भनेर नजिकबाट ढाल्न खोजेर अनि सोशल प्लानिङ भित्रै बसेर काम गराउन खोजे उनले होइन, प्लानिङ भित्रै बसेर काम गराउन खोजे। तर त्यहाँनिर के भयो भन्दा त्यो मोटिभेसनल फ्याक्टर चाहिँ यसो हुँदो रहेछ तपाईँको यो समग्र अर्थव्यवस्थाभित्र सामाजिक व्यवस्थाभित्र एउटा कुरा के हुँदैन, उत्पादनलाई मोटिभेसन गर्ने कुरा हुँदो रहेछ एउटा। अर्को त्यसमा उत्पादित वस्तुलाई बाट प्राप्त प्रतिफलको वितरणको कुरा हुँदो, प्रतिफलको वितरण। तपाईँले झगडा संसारमा के भएको छ भन्दा झगडा एउटै कुरामा छ, त्यो प्रतिफलको वितरण समान भयो कि भएन, त्यो कसले त्यो प्रतिफल कुन अनुपातमा पाउने भन्ने नै हो होइन। त्यस कारणले मार्क्सले चाहिँ के भने भन्दा त्यो वस्तुको निर्माण गर्दाखेरि त्यसको 2टा खालका भ्यालु हुन्छ, एउटा चाहिँ युज भ्यालु हुन्छ होइन, प्रयोग हुँदाखेरिको हुन्छ, अर्को चाहिँ विनिमयको मूल्य हुन्छ। त्यो प्रयोग मूल्य भनेको चाहिँ तपाईँले त्यो वस्तु प्रयोग गर्दा मान्छेले खुसी कति दिन सक्छ त्यो वस्तुले भन्ने कुरा हो र त्यो वस्तु प्रयोग त्यो उत्पादन गरेर विनिमय गर्दाखेरि मुनाफा आउँछ, त्यहाँ बचत हुन जान्छ। त्यो बचतको चाहिँ त्यो श्रमको योगदान अनुसार त्यहाँ उनीहरूले श्रमिकहरूले त्यसको पाएनन् भनेर त्यहाँबाट झगडा सुरु भएको। त्यस कारणले गर्दा त्यो सबै चाहिँ व्यक्ति पुँजीपतिहरूको हातमा पर्या हुनाले अब यो प्राइभेट सम्पत्ति राख्नु हुँदैन भनेर चाहिँ नि उनले त्यो कुरा ल्याए। पछि चाहिँ त्यो उत्पादनलाई मोटिभेसन गर्नलाई चाहिँ एउटा तहसम्म मुनाफा पनि चाहिँदो रहेछ, प्राइभेट सम्पत्ति नभए भने त मोटिभेसन हुँदो रहेछ भन्ने भएपछि अब सोसलिजमको कुरा आयो। सोसलिजमको कुरा चाहिँ नि तपाईँले मार्क्सले कुरा गर्नुभन्दा हेगलले त्योभन्दा अगाडि नै कुरा गरेका थिए, तर सुरुमा आउँदा क्रिस्चियन सोसलिजमबाट यी कुराहरू निस्के। 1949 चिनिया सांस्कृतिक क्रान्ति जो माओ सेतुङको नेतृत्वमा क्रान्ति सम्पन्न भयो, त्यसपछि त्यहाँ पनि आफ्नो मौलिक समाजवाद भनेर देङ स्याओपिङले आफ्नो चाहिँ देशमा प्रयोग गरे, जहाँ अलिकति उदारवाद सहितको समाजवादको अभ्यास भयो त्यहाँ। अब सांस्कृतिक क्रान्तिको अभ्यास चाहिँ माओको समयसम्म भयो, तर अहिले धेरै आलोचना गरिन्छ। त्यसले के भन्दा सांस्कृतिक क्रान्तिले हाम्रो समाजलाई चिन्न सकेन, उत्पादनलाई चाहिँ गर्न सकेन, यसले भोगमरी बढायो,
यसले गरिबी बढायो भनेर त्यो कुराहरूलाई सांस्कृतिक क्रान्तिलाई त ठुलो आलोचना हुन्छ। पछि देङ जियाओपिङ आइसकेपछि चाहिँ त्यो बाटो त्यो कोर्स फेर्यो चीनले। त्यसमा जिया जेमिन र देङ सियाओपिङ, सी जिनपिङ, अब यिनीहरूको योगदान छ अहिलेको चाइनिज सोसियलिजम अफ चाइनिज क्यारेक्टरिस्टिक्स भन्छ। अब सोसियलिजम चाइनिज क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के भने उनीहरूले एउटा कुरा के त्यो झाओ जियाङले उनले 1987 त्यसको चाहिँ एउटा अवधारणा प्रस्तुत गरेका हुन् र त्यसलाई छलफलमा ल्याउँदै गएर 2012 18औं अधिवेशनले चाहिँ कम्युनिस्ट पार्टीको महाधिवेशनले त्यसलाई पारित गर्यो र अहिले उनीहरूका सबै कुराहरू त्यसैको आधारमा चल्छन्, चाइनिज क्यारेक्टर सोसियलिजम विथ चाइनिज क्यारेक्टर। र त्यसभित्र उनीहरूले डेमोक्रेसी पनि चाइनिज क्यारेक्टरको हुनुपर्छ, पोलिटिक्स पनि चाइनिज क्यारेक्टरिस्टिक हुन्छ, इकोनोमी पनि चाइनिज क्यारेक्टरिस्टिक हुन्छ र कल्चर पनि चाइनिज क्यारेक्टरिस्टिक बनाउँछ है यसले। त्यस कारणले समग्रमा यो हाम्रो चाहिँ मौलिक विशेषता सहितको समाजवाद। अब त्यो के भयो भन्दा यो हिस्टोरिकल कुरालाई पनि छोड्नु हुँदैन, अहिलेको यथार्थलाई पनि छोड्नु हुँदैन भन्नेले ल्याछ। हिजो हाम्रो इतिहास कसरी अगाडि बढ्यो भन्नेलाई पनि एउटा अध्ययन गर्नु पर्यो र अर्को चाहिँ अहिलेको हाम्रो अवस्था के छ भन्ने कुरालाई पनि हेर्नु पर्यो। र त्यस कारणले गर्दा यो प्राइमरी स्टेज अफ सोसियलिजममा आयौँ हामी। सांस्कृतिक क्रान्ति अथवा 1949 को पछि चाहिँ नि राज्यमा कब्जा त भयो, कब्जा भएर सबैलाई इक्वल बनाउन त खोज्यौँ, तर हामीसित के भने प्रोडक्सन फोर्स चाहिँ रहन्छ, को प्रोडक्सन उत्पादन शक्तिको विकास भएर रहन्छ। उत्पादन शक्तिको विकास भएपछि उत्पादनले गरिसकेपछि उत्पादनलाई एउटा तहमा लगाएर आर्थिक वृद्धि पनि गर्ने, आर्थिक वृद्धिको माध्यमबाट चाहिँ नि तपाईँको मेटेरियल वेल्थहरूको सिर्जना गर्ने अनि फाइनान्सियल रिसोर्सेसहरू पनि गेन गर्ने, त्यो आधारमा एउटा आर्थिक वृद्धिलाई पनि अगाडि बढाएर अनि त्यो साइन्टिफिक सोसियलिजममा जाने र अनि अन्तमा गएर इगालिटेरियन भनेर भन्छ नि समतामूलक समाजको निर्माण गर्ने। त्यस कारण सबभन्दा पहिला त हामीले चाहिँ के गर्नुपर्छ, आर्थिक वृद्धि गर्नुपर्छ। आर्थिक वृद्धि गर्नलाई चाहिँ हाम्रो प्रोडक्सन फोर्स उत्पादन शक्तिलाई बढावा दिनुपर्छ, उत्पादन शक्तिको विकास गर्नुपर्छ। सोसल मार्केट इकोनोमीको डेभलपमेन्ट उनीहरूले त्यहाँबाट गरेर अनि त्यसपछि बाहिरको प्राइभेट इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट र तीनटा तहको मतलब यो सरकार र निजी क्षेत्र मिलेर काम गर्ने सीमारेखाहरू तयार गरेर अनि उनीहरू अगाडि बढ्या हुन् र उनीहरूले स्पष्ट के भनेका छन् भन्दा हामीले भनेको खालको समाजवाद जुन परिकल्पित समाजवाद आउनलाई 100 वर्षमा नआउन सक्छ। त्यसकारणले अब हामी यो बाटो गइरहेछौँ। उनीहरू आफ्नो ढङ्गले आफ्नो मोडेल तयार गरेर लागे। अहिले त्यहाँका तपाईँका राष्ट्रिय दस्तावेजहरू चाहे आवधिक योजना बनाउन् अथवा क्षेत्रगत योजनाहरू बनाऊ, त तपाईँको चाहिँ पूर्वाधार निर्माणका योजना बनाऊ, उत्पादनमुखी कार्यक्रम बनाउन्, गाउँ र सहरको रिलेसनसिप इस्टाब्लिस गर्ने कार्यान्वयन बनाउन्। त्यो सबै केमा आधारित हुन्छ भन्दा सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स अनुसार हुन्छ। भनेपछि हामीले त्यो खालको चाहिँ नि आफ्नो अनुकूल चाहिँ समाजवादको विकास गर्न चाहिँ सकेका छैनौँ। अहिले हेर्दाखेरि शक्ति राष्ट्र बन्ने दौडमा अगाडि गइरहँदाखेरि आर्थिक विकास समृद्धिका कुराहरू जति यो चाइनिज क्यारेक्टरिस्टिक भनियो सोसियलिजमको पनि ती सबै एचिभ गर्नको लागि त उनले अपनाएको जुन मोडेल छ समाजवादको त्यो त एक हिसाबले अहिले हेर्दाखेरि सफलताकै श्रेणीमा चढिरहेको देखिन्छ। चाइना उनीहरूको आफ्नो सफलता श्रेणीमा चढिरहेछ। अहिले 30 वर्षसम्म लगातारसम्म दुई अङ्कको आर्थिक वृद्धि दर गर्यो र 1990बाट 2015 सम्ममा आउँदा 75 करोड मान्छेलाई चाहिँ नि गरिबीको रेखामुनि माथि ल्यायो। यद्यपि अहिले पनि चाहिँ नि चीन चाहिँ डेभलपिङ कन्ट्री त छ, तर ठुलो उन्नति प्रगति गर्यो। उनीहरूले के अरे एक्सनमा लगिराखेका छ। अहिले उनीहरूले समाजवादलाई एक्सनमा लगिराखेका छ, हामीले एक्सनमा पुर्याएका छैनौँ। हाम्रो चाहिँ अब अलिकति यो रुसी मोडेलतिर सोभियत सङ्घतिरको जुन 1991मा त्यो विघटन भइसकेपछि 74 वर्षको एउटा इतिहास पनि त्यसको गयो र त्यही जगमा उभिएर भनौँ नयाँ विकल्प दिनेहरूले नव उदारवादी सोचका साथ समाजवादलाई पनि उदारवादसँग जोडेर अभ्यास गरे। ती अभ्यास गर्नेहरू उनीहरूको मोडेललाई चाहिँ हामी कुन रूपमा ग्रहण गर्न सक्छौँ? अब विश्वमै अहिले चाहिँ स्पष्ट ढङ्गले भन्दाखेरि तपाईँले हिजोको पुँजीवाद पनि अब टिक्दैन। प्योर पुँजीवाद छ जुन चाहिँ अमेरिका, हामी भन्न त अमेरिकालाई पुँजीवादी अर्थतन्त्र भन्छौँ,
होइन 1776 मा अमेरिका चाहिँ स्वतन्त्र भयो त्यही बेलामा चाहिँ त्यसैको केही अगाडि चाहिँ उनले के अरे वेल्थ अफ नेसन लेखे आदम स्मिथले है र त्यो अमेरिकालाई को उदयपछि त्यसलाई विस्तार गर्न सजिलो पनि भयो तर पुँजीवाद मात्रै हुँदाखेरि चाहिँ पुँजीवादले चाहिँ नि के गर्दो रहेछ भन्दा उत्पादनलाई त बढाउँदो रहेछ सामाजिक न्याय दिँदो रहेछ है भने उत्पादन र सामाजिक न्यायको बीचको सन्तुलन खोज्नुपर्छ भन्ने कुरा त विश्वमा देखियो र तपाईको एउटा ठाउँमा लगाएर सम्पत्तिलाई स्रोतलाई केन्द्रीकृत गर्दो रहेछ पुँजीवादले त्यसकारणले गर्दा सङ्कट बेला बेला निप्टिँदो रहेछ भन्यो अमेरिकामा 1930 मा युरोप र अमेरिकामा आएको सङ्कटलाई हेऱ्यो भने पनि एउटा क्षेत्रमा गएर सम्पत्ति थुप्रिएको कारणले र स्टक मार्केट क्र्यास भयो नि त 2008 मा पनि स्टक मार्केट क्र्यास भयो र ब्याङ्किङ क्षेत्रमा त्यसको असर पर्यो घर जग्गाको क्षेत्रमा क्र्यास भयो अब यसले के अनि 1930 पछि नै तपाईको चाहिँ अमेरिकामा पनि त्यो अनुभव त भयो नि उत्पादन मात्रै बढाएर त हुँदो रहेछ सम्पत्ति एक ठाउँमा थुप्रिनु पनि हुँदो रहेछ वितरण चाहिँ न्यायिक ढङ्गले हुनु पर्यो तर मोटिभेसनल फ्याक्टर प्रोडक्सनको लागि मोटिभेसनल फ्याक्टर्स प्राइभेट पुँजी त हो प्राइभेट सम्पत्ति हो तर त्यसलाई चाहिँ नियमन चाहिँ कहीँबाट हुनु पर्दो रहेछ र राज्यको हस्तक्षेप चाहिँ नि समाजमा भइराख्नु पर्दो रहेछ भन्ने त तपाईँले 1933 मा चाहिँ नि 1930 मा आएको मन्दीपछि क्राइसिसपछि सम्हाल्न नसकेको अवस्थालाई 1933 मा एफडब्ल्यू रुजवेल्ट आइसकेपछि न्यू डिल प्रोग्राम ल्याएर 14 वटा प्रोग्राम त उनले ल्याए र त्यसले चाहिँ राज्यले पैसा चाहिँ पूर्वाधारमा कृषि क्षेत्रमा सामाजिक सुरक्षाको क्षेत्रमा यो वित्त क्षेत्रलाई नियमन गर्ने कुरादेखि लिएर उनले ल्याए ती कुराहरू ल्याएपछि अमेरिकाको पूर्वाधारको चाहिँ जगै त्यही हो कतिपय राष्ट्रको एकदमै चमत्कारिक विकास राम्रो प्रगति ती सबै कुराहरूले सूचकहरूले साथ पनि दिइरहेका छन् भियतनामी मोडेललाई पनि अहिले निकै राम्रो भनेर मानिन्छ मलेसियाको मोडेललाई पनि राम्रो भनेर परिभाषित गरिन्छ मानिन्छ यो हुँदै गर्दाखेरि जस्तो उदारीकरण र आर्थिक सुधारको लागि दोई मोई भन्ने नीति त भियतनामको एकदम छलाङ मार्नको लागि भयो भन्ने छ तर ती सबै बाछिटाहरूले हामीलाई चाहिँ छुन नसकेको किन अब नेपाल सन्दर्भ तपाईले जनताले कुन वाद खोज्या छैन तपाईले आफ्नो दिनचर्यामा जीवनस्तरमा नागरिकले के खोज्छ भने वाद खोज्दैन नागरिकले के खोज्छ भन्दा उत्पादन होस् उत्पादनमा अभिवृद्धि होस् गुणस्तरीय उत्पादन होस् कुनै वस्तु उत्पादन भइसकेपछि त्यो वस्तु चाहिँ बजारमा आएपछि पब्लिक गुड्स हुन्छ उत्पादन गरुन्जेल त्यो कम्पनीको प्राइभेट गुड्स हुन्छ बजारमा आइसकेपछि पब्लिक गुड्स हुन्छ भनेपछि त्यो बेलामा चाहिँ राज्यको चाहिँ नि त्यसको गुणस्तर हेर्नु परेको परेन त्यसको मात्रा हेर्नु परेन टाइमली जिम्मेवारी लिएर सप्लाई गरेको छ कि छैन भनेर हेर्नु पर्दो रहेछ भनेपछि उत्पादनको हदसम्म र बजारमा आउँदासम्मलाई चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ नि को पुँजीलाई चाहिँ नि प्रोत्साहितै गर्नुपर्छ प्रोत्साहित गर्ने तर पब्लिक गुड्स भएर आइसकेपछि त्यसले जनतालाई ह्याप्पिनेस दिन सक्छ सक्दैन भन्ने कुरालाई त फेरि ख्याल गर्नुपर्दो रहेछ अहिलेको यो जुन समाजवादलाई चाहिँ एउटा नारा बनाइया छ नि सबैले आफूमाथि विश्वास जित्न जनताको विश्वास जित्नलाई यो नारा मात्रै बनाएर कहाँ पुगिन्छ अब अपनाउनु पर्ने गर्नुपर्ने काम के हुन्छ हेर्नुहोस् समाजवाद भन्ने चाहिँ राजनीतिक दलहरूले समाजवाद भनेर हिँड्ने राजनीतिक कर्मीहरूले यसलाई नतिजामा पुर्याउनु भएन भने यसलाई चाहिँ विरोधीहरूले नि भन्ने ठाउँ हुन्छ तपाईँलाई विन्स्टन चर्चिलले के भनेका छन् भन्दा पुँजीवादमा चाहिँ तपाईँको कमाएको कुरो बाँडिँदैन र ह्याप्पिनेस नबाँड्ने कुरा मात्रै हो तर सोसलिजमले चाहिँ के गरिदिन्छ भन्दा त्यो दुःख चाहिँ बाँड्छ होइन दुःख बाँड्छ भने दुःख मात्रै बाँड्ने हो भनेका छन् मार्गरेट थ्याचरले एकचोटि के भनेका छन् भने हो यिनीहरू खुब कराउन त पावर टु पिपुल भनेर त भन्छन् तर पावर टु पिपुल होइन पावर टु स्टेट र आफू स्टेटमा पुग्न र आफूलाई पावर गेन गर्नलाई सोसलिस्टहरूको यो हुन त थ्याचरिजम फ्रेडरिक हयाक अस्ट्रियन चाहिँ नि फिलोसफरले अर्थशास्त्रीले दिएको विचारमा आधारमा थ्याचर पनि त हिँडिन् नि सानो सरकार सुविधाहरू केही नदिने सबै प्राइभेट सेक्टरलाई जिम्मा लगायो यसबाट हामीले के बुझ्नुपर्छ भन्दा एकल काँटे अब कुनै खालको मोडेल चल्दैन अब यहाँले भन्नुभयो जहाँसम्म कुरा छ यो चाहिँ तपाईँको के छ भन्दा अहिले राजनीतिज्ञहरूले यसलाई खेती गर्ने भाँडो बनाउनु भएन क्या
र त्यसले गर्दा के हुन्छ भन्दा विरोधीहरूले पनि भन्ने ठाउँ पाउँदो रहेछन्, जनताले पनि विश्वास गर्दैनन्। जस्तो अहिले पनि कृषि उपजले बजार पाएन भनेर फालिराखेको एउटा अवस्था छ, उत्पादनमा मान्छे लगाउनै सकेको छैन, त्यति मात्रै होइन, निर्भर छ, रोजगारीका अवसर यहाँ सिर्जना गर्न सकेको युवाहरू चाहिँ नि धमाधम बाहिर गइराखेका छन्। एकातिर हामी चाहिँ रुगालाई धाप दिएर बाहिर पठाइरहेछौँ, जाऊ जाऊ आहा जाऊ जाऊ भनेर बसिरहेछौँ, अनि यतातिर हामी के छौँ कृषिको उत्पादनबाट समुन्नति गर्छौँ भनेर भन्छौँ हामी। र हाम्रो कृषि क्षेत्रको अघि नै भन्यो प्राइमरी समाजवादको नारालाई व्यावहारिकता दिन उत्पादन बढाउनु पर्यो, आत्मनिर्भरताको बाटोमा त जानु पर्यो। प्राथमिक अब यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले हाम्रो चाहिँ नि यहाँले के मोर्चाको कुरा गर्नुभएको थियो क्या र होइन? अब मोर्चा भने मैले त समाजवादी मोर्चा त अस्ति नै पहिले नै गठन भयो नेपालमा, त्यसलाई घोषणा पो नगरिया त। संविधान बन्दाखेरि 90%ले सही गरे हो कि नि त, मेजर 5वटा पार्टीले सही गरे, समाजवादी मोर्चा हो कि नि त। त्यसले समाजवाद लेखेर संविधान घोषणा गरेपछि समाजवादी मोर्चा त हो नि त। तर त्यसलाई एक्सनमा लैजानलाई, कार्य नतिजामा परिणत गर्नलाई चाहिँ अहिलेसम्म हामीले के गर्यौँ त भन्ने कुराको रिभ्यू उहाँहरूले गर्नु पर्यो। मैले त्यो उत्पादन रोजगारी यी सारा जुनसुकै पाटोमा गएर एउटा सूचकलाई लिएर हेऱ्यो भनेदेखि पनि समाजवादको खासमा अभ्यास हुन सकेको छैन भन्ने खोज्न त हामी कहीँ पनि जानु पर्दैन। समाजवादको त अलअलि भएको चाहिँ ऊ पनि घटेर गएको छ। अहिले पछि नेपालकै कुरा हेर्ने भने 1995-96 के लिभिङ स्ट्यान्डर्ड सर्वे भएको थियो 1995-96 एउटा 2011 मा भयो। अब गरिबी चाहिँ त्यो एउटा डिफाइन गरेको चाहिँ गरिबी त घट्या छ, गरिबी चाहिँ घट्या छ, गरिबको रेखा मुनि भएका जनसङ्ख्याको प्रतिशत घटेर आएको छ। तर एउटा कुरा अर्को के भएको छ भन्दा हिजो चाहिँ तल्लो 10% को हातमा 20% को हातमा जम्मा के अरे 50% सम्पत्ति भएको ठाउँमा अहिले गएर 58% सम्पत्ति बढ्यो। यसले देखाउँछ नि धनी र गरिबको अन्तर बढेको छ। समाजवादको मुख्य ध्येय के हुनुपर्छ भन्दा उत्पादनको शक्तिहरूलाई को प्रवर्धन गरेर उत्पादन बढाउने र सँगसँगै सामाजिक न्याय पनि स्थापित गर्ने भने सामाजिक न्याय स्थापित कहाँदेखि हुन्छ भन्दा जहाँ चाहिँ नि प्रोग्रेसिभ खालका ट्याक्स सिस्टमहरू हुन्छन् र हुने र नहुनेको बिचमा खाडल घटेर जान्छ र त्यो अवस्था त हामी कहाँ सिर्जना गर्न सकेनौँ हामीले। नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड जस्ता यी लोकतान्त्रिक समाजवादी देशहरू मात्रै नभएर अब बेलायत, स्विजरल्यान्ड जस्ता पुँजीवादी भनेर चिनिने देशले समेत शिक्षा र स्वास्थ्यको दायित्व चाहिँ राज्यले लिइरहेको छ। तर हामी कहाँ चाहिँ भइरहेको के छ भने समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्ने छ संविधानमै सबै कुरा, तर शिक्षा र स्वास्थ्यकै क्षेत्रमा राज्यले चाहिँ कम दायित्व लिएर यी क्षेत्रलाई चाहिँ निजीकरणतर्फ जानु यो कतिको युक्तिसङ्गत छ? यसमा पनि त करेक्सन आयो। अब यसमा चाहिँ तपाईँले समाजवाद त्यही कारणले मैले पटक के भने समाजवादको मोडेल बनाउनुहोस्। पहिला उत्पादनको पक्षमा राज्यका 3टा तहले र राज्यका 3टा साझेदारहरूले के काम गर्ने त? राज्यका 3टा साझेदार भनेको प्राइभेट सेक्टर, पब्लिक सेक्टर र कोअपरेटिभ अथवा सामुदायिक क्षेत्र भयो र 3टा तह भनेको 3टा तहका सरकार। यिनले के काम गर्नु सुध्रिनु पर्ला, संलिनु पर्ला। सरकारको डेलिभरीको कुराहरू पनि एक खालको प्रश्न उठिरहेकै अवस्था हो। अब केही सुधार होला अपेक्षा गरौँ। प्राइभेट सेक्टरले पनि त्यो ढङ्गको लिडिङ रोल खेल्न सकेन हामीले भन्दै आएका हौँ, देख्दै आएको पनि। सहकारीमाथि पनि कतिपय ढङ्गले हेर्दाखेरि अहिले प्रश्नहरू उठिरहेकै छन्। त तपाईँ यो सबै जडो के भन्दा तपाईँको समाजवादको मोडेलै भएन कि हाम्रो मोडेलै हामी डिफाइन गरेनौँ। समाजवादी मोडेल जस्तो चाहिँ तपाईँले अहिले नर्डिक कन्ट्रिजहरूको उल्लेख गर्नुभयो चाहिँ नि तपाईँले नर्वेमै भनौँ, नर्वेमा के छ भन्दाखेरि नर्वेमा 35% रोजगारी र 30-देखि 35% उत्पादन अहिले पनि सार्वजनिक संस्थानहरूले गर्छ। तर के हो स्ट्राटेजिकल्ली रणनीतिक ढङ्गले निश्चित क्षेत्र छुट्याइएको छ त्यो क्षेत्र। तर ती क्षेत्रमा गएर काम गर्न निजी क्षेत्रलाई नि दिइन्छ, तर निजी क्षेत्रलाई र उनीहरूलाई उत्तिकै अनुगमन गरिन्छ, उत्तिकै नियमन गरिन्छ, एउटै कानुन लागू हुन्छ, हेरिन्छ। अब त्यसो भएको र साथसाथै अहिले तपाईँले शिक्षा स्वास्थ्य भन्नुभएको थियो। शिक्षा स्वास्थ्य बुढौली बचपन सुत्केरी हुँदाको अवस्था यी सबै कुरा चाहिँ के छ भने राज्यले
सामाजिक पाटो जति लिएको राज्यले सामान जिम्मेवारी लिएको छ। लिने। त्यसो भएपछि के हुन्छ भने 57%सम्म ट्याक्स तिर्न उनीहरू तयार छन्, खुसी साथ 57%सम्म ट्याक्स दिन्छन्। र कुल गार्हस्थ्य उत्पादनको भन्यो भने अमेरिकाको 26% छ कुल गार्हस्थ्य उत्पादनसम्म ट्याक्सको चाहिँ रेसियो, उनीहरू कहाँ चाहिँ नि 40 भन्दा माथि 45-46% छ। भन्दा के भन्दा हामी निष्कर्षमा यसो भन्न सक्छौँ कि हाम्रो नीति उद्देश्य ती अङ्गीकार गरेको अर्थव्यवस्था यी सबै कुरामा विमति राख्नुपर्ने खासै छैन, अभ्यासमा मात्रै प्रश्न हो। मुख्य कुरा मोडेल निर्माण गर्नु पर्यो। एउटा मोडेल भनेको तपाईँ मोडेल भनेको चाहिँ के हो भन्दा उत्पादन कसले गर्ने, कसरी गर्ने, कुन तरिकाले गर्ने, वितरण कसले गर्ने, कसरी कहाँ गर्ने, र अहिले भनेका सेवाहरूमा राज्यको दायित्व कति हो र निजी क्षेत्रले गरेको ठाउँमा चाहिँ त्यसको नियमन कुन हदसम्म हुन्छ र गुणस्तरीयताको सन्दर्भमा कति ग्यारेन्टी गर्ने भन्ने कुरा भइसकेपछि अनि हुबहु त्यो कुरालाई कार्यान्वयनमा लग्यो भने त समाजवाद त्यति बेला देखिन्छ। हस्, समय र समाजका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद छ, नमस्कार। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.